हजुर यहाँलाई हलमार्क टिभी स्वागत छ है र जुन तपाईँले यो जुन लिनु भएको छ नि कहाँपत्र हजुर अब जुन अब यो चार दिनसम्म त सिक्नु हो होइन सिकेर चाहिँ अब पहिलाको अवस्था र अब सिकिसकेपछि केही तपाईँमा आत्मबल होइन केही वृद्धि भएको त्यसको मसँग हस् धन्यवाद यस तालिम लिएपछि म चार दिनको लागि भनेर पाँच दिनको तालिम खासमा चार दिन हाम्रो समय व्यवस्था प्रयोग गर्दाखेरि चार दिनमा सकिन लगाइरहेको छ यस तालिम लिएर मैले धेरैवटा कुराहरूको ज्ञान पाएँ जस्तो सुरुको दिनमा हामीलाई उपसबको बारेमा म अनुसार यहाँ सिकाउनु भएको थियो त्यो दिन चाहिँ मलाई आज कस्तो विशेष दिनको लागि म यहाँ उपस्थित भएँ जस्तो लाग्थ्यो तर दोस्रो दिनमा चाहिँ हामीलाई सुषमा पौडेल भन्ने पुस्ताबाट म्याडम आउनुभएको थियो उहाँले भन्नुभयो जीवन हाम्रो एकदम खास छ सास सन्देश हाम्रो खास छ हामीले केही गरेर देखाउनुपर्छ भनेर सिकाउनु भयो भने त्यसै गरी तेस्रो दिन हाम्रो लागि हाम्रो सङ्गीता म्याडम आउनुभएको थियो कानुन सम्बन्धी हामी महिलाहरू कानुनमा चाहिँ के रहेछ तपाईँको अधिकारको बारेमा के रहेछ महिलाहरूको कानुनको बारेमा हामी यस्तो अहिले हाम्रो हालसालीको समाजमा घटिरहेको जुन समस्याहरू छन् लागु पदार्थदेखिबाट अनि यो बलात्कारहरूको केसहरू पनि आइरहेको छ त्यसमाथि अनि हामीहरू महिलाहरूमा घरमा हुने विभेदहरू हत्या हिंसा यस्तै यसको बारेमा हामीले कतिवटा मान्छेहरूको कतिवटा अत्याचारहरू सर पनि बसिरहेका थियौँ त्यसको लागि हामीले के गर्न सकिन्छ कहाँ गएर के गर्ने हो हामी न्याय कहाँबाट पाइन सक्छ भनेर सिकाउनु भयो भने आज चौथो दिनको समापन पनि कार्यक्रम छ आज यहाँ यसमा पनि हामी हाम्रा यहाँ नगरबाट योजनाको बारेमा सिकाउन सर आउनुभएको मलाई धेरै खुसी लाग्यो यो कार्यक्रममा सहभागी हुन पाएको म धेरै खुसी छु र यसै गरी यो वार्ड नम्बर 9 वडा कार्यालयलाई पनि म यस कार्यक्रम मार्फत पनि विशेष धन्यवाद दिन चाहन्छु भनेपछि अब केही भए पनि महिलाको अधिकारको बारेमा जान्नुभयो बुझ्नुभयो केही भयो भने म कुन ठाउँमा पहिला सुरुमा म कुन ठाउँमा गएर मैले भन्न सक्छु मेरो कुरा कहाँ कुन ठाउँमा लगेर मेरो कुरा राख्न पाउनुपर्छ भन्ने कुराहरू सिकाउनु भयो हामीले सुरुमा हाम्रो गाउँघरमा घटना घट्यो भने मैले कसलाई भन्ने कोसँग मेरो समस्या सुनाउने भन्ने कुरा थाहा थिएन उहाँले भन्नु सुरुमा आएर वडा कार्यालयमा आएर पनि भन्न सक्नुहुन्छ त्यसै गरी यो प्रहरी कार्यालयमा पनि आएर हजुरको समस्याहरू सुनाउन सक्नुहुन्छ भनेर हामीलाई हिजो धेरै कुराहरू सिकाउनु हुन्छ यहाँले आफ्नो चाहिँ विचार दिनुभयो र तपाईँको जुन प्रकारको तालिम छ नि तालिम चाहिँ अब सम्पन्न हुने क्रममा छ र अब हजुरको चाहिँ कस्तो भन्दाखेरि यो तालिम सिकेर आफ्नो टोलमा होइन के अब गर्नुपर्ने हो होइन तर सिक्रिनु भएको त्यसलाई चाहिँ त्यो गर्नुहोस् होइन उहाँलाई चाहिँ प्रगति शुभकामना है यो जुन अब जान्छ यो जुन यो तालिम लिनु भएको छ नि महिलाहरूको लागि नेतृत्व विकास तथा क्षमता वृद्धि भनेको छ नि होइन यो तालिम लिएर तपाईँले चाहिँ कस्तो अनुभूति गर्नुभयो धेरै महिला दिदीबहिनीहरू आज पछाडि परिरहेका रहेछन् आज हामी आएर हामीसँग धेरै प्रतिभाहरू हुन्छ हजुर अलिक जोडले बुझ्नु होला अलि जोडले बुझ्नु होला हाम्रो यस्ता दिदीबहिनीहरू हामी धेरै पछाडि परिरहेका रहेछौँ तर हामी यसरी पछाडि परिरहेको कारण हामीले यसरी उद्घोषक तालिमहरू हामी दिइरहेका नराख्दाखेरि आउँदा हामीले थाहा पाएको पनि थिएन बरुको आउँदाखेरि हामीलाई धेरै खुसी लागेको छ आज हामीले यति धेरै सक्ने क्षमता रहेछ हामी तर हामी आफ्नो आफ्नो बोल्ने क्षमता त थियो तर हामीसँग दिदीबहिनीहरू अगाडि हामी कार्यक्रमको अगाडि गएर हामी बोल्ने क्षमता हामीमा थिएन तर अहिले हामी धेरै सक्षम भइसकेछौँ हामी धेरै तालिमको चार दिनको तालिममा नै हामी धेरै सक्षम रहेछौँ भन्ने कुरा हामीले जानकारी पाएन हामी आफू दिदीबहिनीहरूबाट पनि धेरै खुसी लागेको छ भनेपछि अब यो तालिम लिएपछि के गरी विचार विचार के छ यसको विचार भन्ने कुरा गर्नुपर्दा हामी धेरै सङ्घ संस्थामा लागिरहँदाखेरि हामीले अगाडि गएर बोल्ने क्षमता थिएन हामीलाई धेरै क्षमता थिएन हामी धेरै पछाडि थियौँ तर मलाई अब के लागेको छ भने मलाई धेरै कार्यक्रमहरू गर्ने अवसरहरू छुटिरहेको अवस्था थियो त्यसमा मैले अगाडि गएर बोल्ने मसँग क्षमता थिएन आज गएर मैले अब भोलि कार्यक्रम सञ्चालन गर्न सक्छु भन्ने ठुलो एकदम आशा राखेको छु ए अब यो कानुनको कुरा पनि रहेछ होइन सिक्नु भयो नि त्यहाँ के सिक्नुभयो कानुन सम्बन्धी हामीले कानुनको विषयमा त हामी पढ्दा जति नै पढाउने पढ्दा जस्तै हामीले बुकमा पढेको छ हाम्रो प्रत्यक्षमा हाम्रो रहेछ हामीले प्रत्यक्षमा कानुनको विषयमा कुरा गर्नुपर्दाखेरि सबै कुरा के हाम्रो महिला अधिकार र पुरुष अधिकार कति छ भनेर नै हामीलाई त्यति राम्रोसँग त्यही जानकार अहिले हामीले हिजो खाइसकेपछि हामीले अधिकार हाम्रो कति छ र हामीले कुन कुरा हामीले कसरी गर्नुपर्छ अगाडि बढेर कसरी कुन कानुनलाई कसरी हेर्नुपर्छ हामीले जस्तो कुन कुनै
हामीले फौजदारी अनि जस्तै हाम्रो फौजदारीमा हामीले जस्तै हामीले थाहा नभएको हामी चौकीमा गएर गरिन्थ्यो भने हामीले अर्को ठाउँमा गएर अदालतमा गएर गरिन्थ्यो. अदालतमा गर्ने हामीले कानुनी हिसाबले अदालतमा गर्ने कुरा हामीले जस्तै यो प्रशासनमा गरिन्थ्यो र प्रशासनमा गर्ने काम हामीले अदालतमा आजसम्म नपुगेर गरिरहेको रहेछ हामीले. तर आजबाट हिजोबाट हामी केमा छलङ्ग भयौँ भने हामीले अदालतमा गर्ने काम अदालतमै गर्नुपर्ने रहेछ र हामीले जस्तै प्रशासनमा गर्ने काम प्रशासनमै गर्नुपर्ने रहेछ भन्ने कुरा छलङ्ग भइसकेको छ. तर हामी दिदीबहिनीहरू चाहिँ कुनै कुनै कुराहरू कुरा घटनाहरू घटिरहेको अवस्थामा हामीले जिल्ला जिल्ला गऱ्यौँ भने हामीले त्यत्रो घटना घटिसक्दा पनि हामीले प्रशासनमा मात्र भएर होइन कि हामीले अदालतमा गएर पनि हामीले कुनै पनि कुराको जानकारी लिनुपर्ने रहेछ. पहिला त्यो त्यसको बारेमा राम्रोसँग जानकारी नलिकन हामीले अगाडि बढ्नु हुँदो रहेछ भन्ने कुरा हाम्रो महिला दिदीबहिनीले धेरै बुझ्न सक्नुभएको छ. हस्, यहाँले आफ्नो विचार दिनुभयो र तपाईँले सिकेको कुरा जुन छ नि ज्ञान त्यो चाहिँ अब आफ्नो टोलमा गएर अब चाहिँ एप्लाई गर्नु होला होइन. हेर्नु धन्यवाद छ. हस्, यहाँलाई हलमा किमा स्वागत छ है त. हजुर, अब यो जुन महिलाहरूको महिला जुन दिदीबहिनीहरू हुन्छ नि उहाँको जुन प्रकारले तालिम सम्पन्न भएको छ यो वार्ड नम्बर 9 ले गरेको छ होइन वालिङको, र यसमा चाहिँ यो तालिम अवधिभरिमा नि हजुरले चाहिँ मुख्य मुख्य कुराहरू के सिक्नु भयो होला? यो मुख्य मुख्य अलिक विचारबाट बुझा. महिला सशक्तिकरण तालिममा हजुर यो पानी तालिम एकदम राम्रो भव्य र सभ्य भयो हजुर. र यसमा मुख्य कुरो महिलाको हक अधिकार हजुर. र हामीले बोल्दाखेरि हामीले मिठा शब्दहरू निकाल्नु पर्ने र मुस्कान मुखमा मुस्कान र अब हामीले कार्ययोजनाहरू समुनाहरू ल्याउँदाखेरि के गर्नुपर्ने हामीले समिति गठन गर्ने देखुनाहरू लिएर हामी समूहमा बस्दाखेरि हामीले कसरी हामीले कार्यान्वयन गरिन्छ हामीले बजेट माग गर्दाखेरि कसरी माग गर्न सकिन्छ र हामी समाजमा बस्दाखेरि कस्तो कस्तो व्यवहार हुनुपर्छ समाजमा गर्नपर्ने व्यवहारहरू यिनी कुराहरूबाट हामी धेरै प्रभावित. अब तपाईँले चाहिँ कानुन पनि पढाइयो होइन? हजुर, अब एक दिन भए पनि पढाइयो नि त. त्यो कानुनमा चाहिँ के रहेछ तपाईँको अधिकार चाहिँ खास चाहिँ कहाँनिर मिस भएको छ? हाम्रो महिलाको अधिकार जान्नुपर्ने कुराहरू बिहा सम्बन्धी कति वर्ष पुग्नुपर्ने 18 वर्ष पुग्नुपर्ने त्यस्तै गरेर हामीहरूले यो महिलाले के अरे यो तिनो कुराहरू जस्तै महिला सम्बन्धी अब 18 वर्ष पुग्नुपर्ने 20 वर्ष नायको हुनुपर्ने नत्र कानुन लाग्ने यिनीहरू कुराहरू अलिअलि मोटामोटी मात्रै. भनेपछि हजुरको यो अब 4 दिने तालिम भयो होइन? अब यो 4 दिने तालिम अवधिभरिमा तपाईँले सिकेका कुराहरू अब गाउँ टोलमा के छरछिमेकमा मात्रै एप्लाई गर्नुहुन्छ होइन? अब भन्दाखेरि के समूह गठन गरेर गर्नुहुन्छ अथवा चाहिँ व्यक्तिगत रूपमा भन्नुहुन्छ अब सिकाउनुहुन्छ के हो? हाम्रो क्याम्पसको लामा समूह भन्ने समूहबाट आएको हो. समूहको पूर्व अध्यक्ष पनि हो, अहिले अध्यक्ष अझै हुनुहुन्छ. मैले जानेका र मेरो दिमागले भ्याएसम्म भेटेसम्मका कुराहरू
มาเลชิกาวันนี้ชูสมาร์ทมาการ์บันยูการ์นุ่มชายยูการ์นุ่มก็เสกุบีเอวนะที่วันนี้คุณแม่คุณเอกก็ใส่นะที่ตัวที่ชอบที่ชอบที่อะไรก็ชอบใช่ไหมที่นอร์ไลฟ์นี่ยูนุ่มชายการ์นุ่มยูการ์ชอบอะไรยูการ์นุ่มชอบอันนั้นยูสมาร์ทคุณนุ่มชอบยังอันนั้นอาจจะออกเดินดาวอะไรก็วันนั้นได้นะอันนั้นคุณแม่คุณเอกก็ใส่นะคำพูดคำสวัสดีก็เป็นธรรมที่อะไรที่ครอบครัวรู้อันนี้ตอนนี้มีเลี้ยบไปที่ตัวเราเลยบอลน่ะคอนฟิเดนซ์บ้าก็ใช่ก็สูบ้าก็ใช่ใช่ก็ใช่อันบอลน่ะเราเรียกว่าบอลแบบนี้ว่าใช่แต่เราไม่ชอบมาแต่เราอยากจะตอนนี้มารู้ว่าเราเลยเอาใจสมองปากก็เทน้ำโอระมาดีนุบอยเด็กผู้ชายก็ชอบโอระชอบโอระสิ่งเดียวเลยเอ๊ะแต่เฟรนด์เนี่ยอ่านว่าดีนุบอยมาเป็นสตาร์ลินดีนุบอยวันนี้พอกันดีไหมล่ะชอบชมชอบไหมล่ะชอบทำอะไรนะน้าผู้หอดอดีการคนนี้ไปเดี๋ยวเราเข้าไปดูว่าเราจะทำอะไรกันบ้างแล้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 วเราเข้าไป